नमस्कार, यो खबर भित्रको खबर हो, म मदन खाती। दर्शकवृन्द, सरकारले सवारी चालक अनुमति पत्रलाई व्यवस्थित, भरपर्दो र वैज्ञानिक बनाउन भन्दै स्मार्ट लाइसेन्स वितरण शुरू गर्यो। शुरूमा यातायात व्यवस्था कार्यालय बागमतीबाट शुरू भएको स्मार्ट लाइसेन्स केही वर्षभित्रै देशव्यापी बनाइने र वितरण भइसकेका सबै लाइसेन्सहरूलाई समेत स्मार्ट बनाउने यातायात व्यवस्था विभागको योजना थियो। तर 2072 मंगसिर 14 गते शुरू भएको स्मार्ट लाइसेन्स अहिलेसम्म पनि व्यवस्थित हुन सकेको छैन। यतिसम्म कि लाइसेन्सकै लागि महिनौं कुर्नुपर्ने बाध्यता अहिले पनि छ। आज हामी यही विषयमा केन्द्रित हुन्छौं। सुरुमा यो हेरौं। यो दृश्य हो बागमती अञ्चल यातायात कार्यालयको, जहाँ लाइसेन्स अर्थात सवारी साधन चलाउने अनुमति पत्र लिनका लागि ठूलै युद्ध नै गर्नुपर्छ। प्रक्रिया पुराएर पनि अनावश्यक रूपमा झमेला बेहोर्नु परेको सर्वसाधारणको गुनासो पछि हामी यसको वास्तविकता बुझ्न पुगेका हौ। ट्रायल पास गरेपछि कति दिन लाग्दो रहेछ लाइसेन्स लिन, साँच्चै के अप्ठ्यारो रहेछ यसभित्र, त्यसको जवाब खोज्दैछौ हामी। देश नै लाइनमा चलिराखेको छ, जेमा पनि लाइन, लाइसेन्स फर्म भर्नका लागि लाइन, परीक्षा दिनका लागि लाइन, राजस्व तिर्नका लागि लाइन, र त्यसपछि लाइसेन्स लिनका लागि एउटा नागरिकले झन्डै 6 महिनासम्म पुग्नुपर्ने यहाँ बाध्यता रहेको छ। तपाईँ यातायात कार्यालय धाइरहनु भएको छ भने त यहाँको यथार्थ राम्रोसँग थाहा होला, तर छैन भने पनि थाहा पाइराख्नुहोस्। जो कोहीले ट्रायल पास गरेपछि 6 महिनापछि मात्र लाइसेन्स पाउँछन्, कस्तो दुर्भाग्य, एक सातामा हुने काम 6 महिनासम्म लाग्छ। यो लाइसेन्स लिने जुन दिन छ नि, राजस्व तिरेर नागरिकले राजस्व तिर्छ, यो अलिक ढिलो भएन? कति पटक राजस्व तिरिसकेपछि कति पटक आउनु भयो? तिन पटक आउनु भयो। के भन्छ? हुन त ट्रायल पास गरेर राजस्व तिर्ने बेला 1 महिनापछि बोलाइएको थियो लाइसेन्स लिनका लागि, तर अदालत जस्तै तारिक धाउँदैको हैरान छ। लाइसेन्सको भन्दा नि तपाईँको आएको र गएको बसेको थाको बढी भएको छ। कुनै डर न, हिजो मात्रै लजमा बसेको तपाईँको 1900 रुपियाँ खर्च भयो थाक बसेको। अब आउनु पर्यो राम्रै, अब हजुर मैले सिमरिक एयरमा आएको छ कि टिकटै आएको छ, अब के गर्ने न, मुङ्गलिङको बाटो त्यस्तो छ होइन, यो त अब सिधै यही लाइसेन्स छैन भने यातायातको कमजोरी होइन। बरु पहिला ट्राफिकबाट दिएको थियो, त्यो धेरै राम्रो दिएको थियो, त्यो त्यो यातायात कार्यालय जिम्मा दिएपछि त्यो धेरै नराम्रो भयो क्या। स्मार्ट कार्ड झन् यो यो लाटो देशमा गाडो तन्देरी भनेको यही हो। अब आफ्नो देशमा बन्दैन, अर्काको देशमा बनाएर ल्याएको छ। आफ्नो देशमा जे बन्छ त्यही दिएको भए हुँदैन थियो र हुँदैन थियो। कतिपयलाई त केही महिना लाइसेन्स ढिला भएर केही फरक नपरेको होला, तर अधिकांश सेवाग्राही आवश्यक परेपछि नै लाइसेन्सका लागि पुग्छन्, तर सरकारी काम गराएको पारामा कति पनि संवेदनशीलता देखिँदैन। पहिला बिचमा एकचोटि आएको थिएँ, 2 महिनापछि आएको थिएँ, फेरि फर्काइदिनु भयो, आएको छैन भनेर। अहिले चाहिँ आजभन्दा अब 75 दिन भइसक्यो। अब आएँ, अहिले सोध्नु आएँ, लाइन बसेर यत्रो लाइन बसेर आएँ, यहाँ आइपुगे छैन, कतिचोटि धाउने। अब यसको आयो भने इन्फर्मेसन के पाउनु पऱ्यो होइन, कसरी थाहा पाउनु भन्नु कि, अब हजुरहरू जस्तो मिडियाबाट थाहा हुनु पऱ्यो
होइन कि चाहिँ अब उहाँहरूले जानकारी गर्नुपर्ने यत्रो रासो लिएकै छ, मैले त 1000 रुपियाँ त रासो मात्रै तिरेर 1500 त रासो तिरेको छ थपको लागि, एउटा थपको लागि भनेपछि मैले चैतदेखि अहिलेसम्म धाको धाइ छु। यस्तो छ अब कसलाई भन्ने, कसलाई के गर्ने, तिन महिना भइसक्यो लाइसेन्स आउँदैन, कति दिन के यस्तो लुखा पाइरहेको छ। तिन महिना भइसक्यो यहीँ लेखेको नि, चैत 29 गते मङ्गलबार पास गरेको लाइसेन्स थियो। हामी यातायात कार्यालय पुग्दा भेटिएका सेवाग्राहीमा सरकारी ढिलासुस्तीप्रति गुनासो त थियो नै, एक महिना भनेर 6-6 महिनासम्म झुलाउँदा मिलेको शास्तिप्रति बढी आक्रोश छ। खुसी नै हुनु पर्यो, मेहनत गरे मरि मरि अब गइहाल्छ, दिन रात दिन दिन रातसम्म त यहीँ सुतेर अब एउटा सिग्नेचरको लागि दिन रात सुत्छ, अहिले आउँदा हजुर एकचोटि यसो हामीले यता बाहिरको माहौल यसो बुझ्दाखेरि हेर्दाखेरि पुरै ठुलै युद्धै जिते जस्तो पनि लाइसेन्स पाउँदाखेरि त्यो महसुस हुने गरेको छ। हो, लाइसेन्स वितरण गर्ने निकायसँग केही समस्या होला र त यति साह्रो विलम्ब भएको होला, तर जुनसुकै बहाना भए पनि सर्वसाधारण सेवाग्राहीलाई यसरी महिनौसम्म धाउनु पर्ने सरकारी शैली कति पनि चित्त बुझ्दो छैन। अबको 3 वर्षभित्र सबै सवारी अनुमति पत्रलाई स्मार्ट कार्डमा रूपान्तरण गर्ने यातायात व्यवस्था विभागको योजना छ। अहिलेसम्म नेपालमा 23 लाख हाराहारीमा लाइसेन्स जारी भइसकेको छ, जसमध्ये 22 लाख जति त प्रयोगमै छन्। ती सबैलाई स्मार्ट कार्डमा बदल्न जुन रफ्तारमा काम गरिनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। सर्वसाधारण सेवाग्राहीको गुनासो सुनेपछि हामी सम्बन्धित निकाय पनि पुगेका छौं, त्यो देखाउँछौ तर विश्रामपछि। दर्शकवृन्द, 1.5 वर्ष अघि यातायात व्यवस्था कार्यालयले वितरण शुरू गरेको स्मार्ट लाइसेन्स यति बेला सेवाग्राहीका लागि अनावश्यक यातना जस्तो बनिरहेको छ। सेवालाई व्यवस्थित र वैज्ञानिक बनाउने नाममा झनै अव्यवस्थित भएको भन्दै सेवाग्राहीले आक्रोश पोखिरहेका छन्। उनीहरूको गुनासो सुनिसकेपछि हामी स्मार्ट लाइसेन्स वितरणको जिम्मा लिएको निकाय यातायात व्यवस्था विभाग पनि पुग्यौं, तर त्यहाँका कर्मचारी स्पष्टका साथ हाम्रो प्रश्नको जवाब दिइरहेका छैनन्, यद्यपि उनीहरू आफ्नो कमजोरी भने स्वीकार गरिरहेका छन्। सवारी चालक अनुमति पत्रको लागि फर्म भर्न, लिखित परीक्षा दिन र ट्रायल परीक्षा दिन व्यवहारिक रूपमा जति झन्झटिलो छ त्यसलाई आम सेवाग्राहीले स्वाभाविक रूपमा स्वीकारिरहेका छन्। तर ती सबै प्रक्रिया सकेर अनि परीक्षा उत्तीर्ण गरेर पनि महिनौ लाग्छ हातमा लाइसेन्स प्राप्त हुन। लाइसेन्सको माग बढ्दो छ तर त्यस अनुसार यसको जिम्मेवारी पाएको निकायले लाइसेन्स वितरण गर्न सकिरहेको छैन अनि अनाहकमा सर्वसाधारण महिनौसम्म हैरानी भोगिरहेका छन्। जनतासँग आवश्यक कर लिएर घण्टौं लाइन लगाएर दिइने सेवामा पनि यति विघ्न कष्ट छ भने यसको जिम्मेवार कसलाई मान्ने? तर जसले जिम्मेवारी लिनुपर्ने हो उसले अवस्थामा सुधार ल्याउन कति पनि संवेदनशीलता देखाएको छैन। सर्वसाधारणको गुनासो र यातायात कार्यालय बागमती अञ्चलको जवाफ लिएर हामी लाइसेन्स सम्बन्धी नीति बनाउने निकाय यातायात व्यवस्था विभाग पुग्यौ। विगतमा यातायात व्यवस्था विभागको कमजोरी नै हो, कमजोरी मान्नै पर्छ। के मानेमा कमजोरी भन्दाखेरि हामीले काठमाडौँ उपत्यकाभित्र होइन देशैभरि लाने गरी जब एडिबीसँग हामीले एग्रिमेन्ट गरिसकेका छौँ भने हामीले देशैभरि लाँदाखेरि पर डे डिमान्ड कति हो र हामीलाई 1 वर्षलाई कति कार्ड चाहिन्छ त्यो गिभन एग्रिमेन्ट पिरियडमा भन्ने विषयको फरकास्ट नगरिकन कार्ड स्टक राखिएन। त्यसलाई भन्नुपर्छ कस्तो भने पूर्व तयारी राम्रो हिजोको अवस्थामा भएको देखिएन, प्रष्ट कुरो थियो, त्यो स्वीकार्नै पर्छ, विभागको गल्ती नै हो। त्यो गल्तीलाई हामीले करेक्सन गर्न ठ्याक्कमा आउँदाखेरि 7000 कार्ड थियो,
आइसके पछाडि एडिबीसँग 400,000 कार्ड लियौँ हामीले सपिङबाट, त्यो पनि सिद्धि असारमा, र त्यही बिचमा हामीले ग्लोबल टेन्डर पनि आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि त्यसको अब सरकारी प्रोसिड्युर, ऐन कानुन प्रोसिड्युरको आधारमा हामीले त्यसलाई अलिकति टाइम त लाग्यो नि, 5-7 महिना त त्यसको नि टाइम लाग्दो रहेछ। त्यो गरिसकेपछि 7,500,000 कार्ड हाम्रो गिभन बजेटको परिधिभित्र रहेर हामीले अवार्ड पनि गरिसकेका छौँ। अहिलेको सर्वसाधारणको चाप हेर्दा उपत्यकामा दैनिक 2,000 लाइसेन्सको माग छ, तर विभागले दैनिक 1,400 हाराहारीमा मात्रै लाइसेन्स वितरण गर्न सकिरहेको छ, जसले गर्दा तोकिएको समयभन्दा दोब्बर तेब्बर समय लागेको सर्वसाधारणको गुनासो छ। अब सेवाग्राहीलाई चाहिँ अलिकति ढिलो हुन सक्छ, त्यो हुँदाखेरि के विकल्प अप्नाउने, अब यो सधैँ रसिदबाट भन्ने विषयमा पनि हामी छलफल गरिरहेछौँ। अब सरकारको प्रोसिड्युर ऐन कानुन हेर्दाखेरि ठ्याक्कै डाइरेक्ट परचेज गर्न सकिने अवस्था पनि छैन, अब सामान्यतया त्यसलाई रद्द गरेर अर्को दोस्रो भेन्डरमा जानुपर्छ, त्यसलाई पनि सप्लाई गर्ने टाइम दिनुपर्छ, अलिकति समस्या चाहिँ पर्दै गएको छ विगतको कारणले हो, स्टक नराखेको कारणले। तर अब भेन्डरले समयमा दियो भने हामीलाई त्यो प्रब्लम पर्दैन, र हामीसँग विगतमा 4 मेसिन थियो भने अब हामीले 5 मेसिन पनि हामीले एग्रिमेन्ट गरेका छौँ, 9 मेसिन हुन्छ, 9 मेसिनबाट हामी सप्लाई चाहिँ टाइममा दिन्छौँ, र यो भेन्डरले समयमा कार्ड दियो भने अबको 1.5 महिनाभित्रमा हामीले 3 सिस्टममा प्रिन्ट कार्ड प्रिन्ट गर्ने गरी जनशक्ति पनि तयार गरिसकेका छौँ। त्यसका लागि अहिले यहाँ तल भएको जुन भौतिकको पूर्वाधार छ, कोठा सोठा लगायतको कुराहरू, त्यो कोठालाई पनि हामीले नयाँ उतावटी भवन बनाएर पुरै पर्सनालाइज सेन्टरलाई एकदम अत्याधुनिक बनाएका छौँ, त्यहाँबाट गर्ने तयारीमा छौँ। कस्तो लाज मर्दो, जुन सेवाका लागि सरकारले खडा गरेको निकाय हो उसँग त्यसका लागि आवश्यक स्रोत साधन नै छैन, त्यो पनि त्यसका लागि सरकारले छुट्टै बजेट खर्च गर्नु पर्दैन, नागरिकसँग पैसा लिएरै दिने हो सबै सुविधा। विभागसँग अहिले 4 मात्रै स्मार्ट लाइसेन्स प्रिन्ट गर्ने मेसिन छन्, त्यसमा पनि एउटा बिग्रेको महिनौ बितिसकेको छ। 7 प्रदेशबाट प्रिन्ट गर्ने व्यवस्था गराउँछ, र मास प्रिन्टिङ मेसिन पनि यहाँ राख्ने, कुनै एउटा प्रदेशमा बिग्रियो अथवा 7 प्रदेशमा बिग्रियो भने यहीँबाट पर डे 5,000 छाप्ने गरेको मास प्रिन्टर पनि पाउँछ रहेछ, अलिक महँगो चाहिँ महँगो पर्ने, त्यो पनि हामी प्रपोज गर्दैछौँ अर्थ मन्त्रालयसँग, यसरी म्यानेज गर्दैछौँ। अब यसलाई के भन्नु छ भने ठ्याक्कै अब ब्याकट्न सकिँदैन, हेर्नुहोस्, त्यसले भएका कमी कमजोरी सुधार्दै कन्टिन्यू अगाडि जाने, सेवाग्राहीले सकेसम्म उहाँहरूले एप्लाई गरेको 15 दिनभित्रमा हामीले दिने गरी हाम्रो चाहिँ अहिले त्यो योजना साथ अगाडि बढाएको छौँ। अब यसमा मेरो मात्रै भूमिका हुँदा पनि अर्थ मन्त्रालय मेरै मन्त्रालय सबै निकायको मलाई सहयोग भयो भने हामी त्यो हिसाबले सहज ढङ्गले निकास दिन्छौँ। लाइसेन्स प्रिन्ट गर्ने मेसिनको अभावले नै अनाहकमा सेवाग्राही महिनौ झन्झट बेहोर्न बाध्य छन्। प्राविधिक विषय हो, कहिलेकाहीँ समस्या आउनु सामान्य र स्वाभाविक होला, तर जसरी निर्णय गर्दा उत्साह देखाइयो त्यस अनुरूपको तयारी नभएकै कारण र सर्वसाधारणलाई दिने सेवा जस्तो भए पनि हुन्छ भन्ने गलत सोचकै कारण यो समस्या समाधान हुन नसकिरहेको हो। हुन त कर्मचारीहरूको पनि आफ्नै खाले बाध्यता र सीमितता छन् होला, तर उनीहरूले जसरी सेवाग्राही प्रति व्यवहार गरिरहेका छन् त्यो सेवा दिए जस्तो छैन। स्मार्ट कार्ड व्यवस्थापनको जिम्मा यातायात व्यवस्था विभागको नै हो, तर विभागले आफ्नो जिम्मेवारी प्रभावकारी ढंगबाट पूरा गर्न सकिरहेको छैन। कारण के हो त्यो देखाउँछौ तर विश्रामपछि। दर्शकवृन्द, स्मार्ट लाइसेन्सको नाममा भइरहेको हेलचक्राई र सेवाग्राहीले पाएको दुःख देखाइरहेका छौं। आज एक सातामा हुने प्रक्रियालाई यातायात कार्यालयले अनावश्यक रूपमा महिनौ लाग्ने बनाएको भन्दै सेवाग्राहीले गुनासो गरेपछि हामी यसको मुख्य जिम्मेवारी पाएको निकाय यातायात व्यवस्था पुग्यौं र त्यहाँका अधिकारीले दिएको जवाब यहाँहरूलाई देखाइसक्यौं। विभाग पनि सर्वसाधारणले पाइरहेको शास्तिबाट बेखबर छैन, तर समस्या समाधानका लागि संवेदनशील पनि देखिएको छैन। आखिर किन? स्मार्ट लाइसेन्सको कारण आम सेवाग्राहीले सेवा भन्दा बढी शास्ति बेहोर्नु परिरहेको छ, जसको मुख्य कारण नै सरकारी अधिकारीको दूरदर्शी निर्णय हो। सरकारी अधिकारी जिम्मेवार
र जनता प्रति जवाफदेही नहुँदा सेवाग्राही समस्या भोग्न बाध्य भएका हुन्, जुन तथ्य सरकारी अधिकारी पनि स्वीकार्छन्। तर सुधारको स्पष्ट योजना उनीहरूसँग छैन। कस्तो लाज मर्दो। तर पनि हामी नागरिक सरकारको यो ज्यादती चुपचाप स्वीकारिरहेका छौं। सरकारी लापरवाहीका कारण स्मार्ट लाइसेन्सको चरम अभाव सिर्जना देखिएको हो। कार्ड वितरण शुरू गरेको यातायात व्यवस्था विभागले 2 वर्ष बितिसक्दा पनि सेवाग्राहीलाई सहज रूपमा लाइसेन्स कार्ड उपलब्ध गराउन सकेको छैन। बागमती अञ्चल यातायात कार्यालय एकान्त कुनाबाट सरकारले 2072 मंगसिरबाट स्मार्ट लाइसेन्स वितरण गरे पनि कार्डको चरम अभावका कारण सेवाग्राहीले सहजै स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। यसप्रति न त जनताका प्रतिनिधि संवेदनशील देखिएका छन्, न त सरकारी अधिकारी नै। स्मार्ट लाइसेन्स लिन सेवाग्राहीले 3 महिनादेखि 6 महिनासम्म पर्खनु परेको छ। हुन त यातायात व्यवस्था विभागले एसियाली विकास बैंक एडीबीको सहयोगमा भारतीय मद्रास सेक्युरिटी कम्पनीको प्राविधिक सहयोगमा शुरू गरेको स्मार्ट लाइसेन्स कार्डको समयमै छपाई टेन्डर गर्न नसक्दा चरम अभाव सिर्जना भएको हो। त्यसो त सरकारले पर्याप्त तयारी बिना नै स्मार्ट लाइसेन्सको वितरण शुरू गर्दा पनि नागरिक समस्यामा परेका छन्। विभागसँग अहिले स्टकमा पर्याप्त कार्ड छैन। लाइसेन्स कार्ड अभाव भएपछि विभागले राजस्व तिरेको रसिदकै भरमा सवारी चलाउन पाउने भन्दै सेवाग्राहीलाई केही समय पर्खन आग्रह गर्दै आएको छ। विभागले अहिलेसम्म करिब 4 लाख भन्दा बढी सवारी चालकलाई स्मार्ट लाइसेन्स वितरण गरिसकेको छ। उता अब 2073-74 स्मार्ट कार्ड छपाईका लागि सरकारले विनियोजन गरेको रकम सदुपयोग गर्न नसक्दा पनि कार्ड अभाव भएको बताइन्छ। यातायात व्यवस्था विभागलाई सरकारले स्मार्ट कार्ड छपाई गर्न गत आवमा 16 करोड रुपैयाँ विनियोजन गरेको थियो। तर कार्ड छपाईकै लागि टेन्डर गर्न नसक्दा अहिले विभागसँग कार्ड सकिएको हो। त्यस कारण सरकार जिम्मेवार बन्न सक्नु पर्छ। हुन त सरकारले जे गर्न खोजेको हो त्यो राम्रोकै लागि होला। लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन यसको कार्यान्वयन सकारात्मक नै छ, तर कुनै पनि निर्णय गर्न हतारिने तर त्यसका लागि आवश्यक पूर्वाधार तयार नगर्ने सरकारको शैली यो लाइसेन्स वितरण प्रक्रियामा पनि देखिएको छ। यदि यसबारे पहिले नै सम्बन्धित निकाय संवेदनशील बन्न सकेको भए छाप्ने मेसिन नभएर लाइसेन्स वितरण ढिला हुने थिएन, अनि भएको मेसिन पनि बिग्रिएर लामो समय थन्कने थिएन। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।